नमस्ते, स्वागत छ। नमस्कार। हिजो भर्खरै काँडाघारीमा समाजसेवी शर्मिला वाइबामाथि रड प्रहार भयो। यो घटनालाई कसरी हेर्नु भएको छ? यो अहिलेको स्थितिमा हेर्ने हो भने यो एउटा नर्मल हो तपाईँको। यसलाई कुनै ठुलो कुरा भन्नु पर्दैन। दुईजना एक किसिमका अहिलेका जल्ता पर्दा लेडी डनहरू होइन, यो राज्यले नै उन्मुक्ति दिएको क्या। राज्य जब अभिभावकै ठिक छैन त्यसको बच्चाहरू कसरी ठिक हुन्छ? यो त राज्यले सिकाएको हो नि त होइन। विभिन्न कालखण्डमा यो कुराहरू हुँदा पनि होइन, राज्यले नै दुवै पक्षलाई अथवा दुइटै लेडिज डनहरूलाई त्यो बेलामा सम्झाइ बुझाइ नगरेकाहरू हुन् पनि यी दुवैजना फेरि एउटा समाजसेवी होइन र समाजलाई एउटा पाठ पढाउने व्यक्तिहरू पनि हुन्। त्यसैले अब दुईजनाको यसरी हामीले बुझ्दाखेरि दुईजनाको एउटा सामान्य झगडाहरू छ। अब प्रत्यक्षदर्शी हामी नभएका कारणले गर्दाखेरि कसको के भन्दा सुन्दाखेरि सानातिना साधारण लामो समय उहाँहरू चाहिँ एक आपसमा मित्रता थियो, त्यो हामीले देखेका थियौँ। एक आपसमा दिदी बहिनी जसरी हिँड्ने मित्रता होइन, सँगै भइराखेका। र मेरो लागि चाहिँ सम्मानित हो नि, दुवैले बुवा भनेर एउटा सम्मान गर्नुहुन्थ्यो होइन। अब मैले योभन्दा होइन, यतिसम्म रड खाइरहेछन्, 8-10वटा टाँका पनि लागिरहेछ अरे, अनि तपाईँले सामान्य भन्नु मिल्छ यसलाई? राज्यको गोली भन्दा त रड सामान्य त भन्नु परेन अब होइन र। राज्यले दिन ढाडै मान्छे मारिरहेको यो सिकाएको राज्यले हो कि पत्रकार महोदय? यदि राज्य सही थियो भने एउटा खुल्ला ठाउँमा तपाईँको उहाँहरूले जहाँनिर रड प्रहार भयो, जहाँनिर चाहिँ उहाँले भनेअनुसार हान्नलाई, शर्मिलाले हान्नलाई इँटा स्वयं चाहिँ उसलाई खसेर रक्ताम्य भयो। तर त्यो सिचुएसन हेर्दा र शर्मिलालाई हेर्दाखेरि त्यो उहाँकै इँटा खसेर चाहिँ लागेको चाहिँ होइन थियो होइन। पक्कै नै केही न केही प्रहार भएकै हुनुपर्छ। तर कसरी भयो, के कारण भयो, अब उहाँहरूको सानोतिनो लेनदेनको कारणले भन्ने पनि सुनिन्छ भने अलिकति राज्यकै कारणहरू हो कि। यो हाम्रो अभिभावक नै यस्तै छ, सरकार होइन त? त्यो कारणले यस्तो कुटपिट काटमार भने नर्मली भइसक्यो भन्नु खोज्नु? एकदम सिम्पल तपाईँको, एकदम सिम्पल। किनभने अब राज्यमा करणी जस्तो हेर्नुहोस् है, एउटा चाइल्डलाई बच्चालाई रेप गरेर मारेका छ होइन, अझसम्म खोज तलास छैन। एउटा ठुला पार्टीका बनाउँदो नेता मन्त्री भइसकेको मान्छेले एउटा त्यही पार्टीको एउटा चल्ता पूर्जा लेडिजलाई चाहिँ करणी गरेछ, रेड ह्यान्डेड, तपाईँको सबै प्रमाण छ, मुद्दै दर्ता हुँदैन होइन। अब भनिसके पछाडि शर्मिला वाइबाले जुन रड खाइन्, रड प्रहार गरिदियो, अब यसलाई कारबाही केही हुनेवाला छैन? यो कुटाइ खानेले खायो, कुट्नेले कुट्यो, त्यतिकै सामान्य नै हो भनाइयो तपाईँको? सर्वप्रथम त शर्मिला नानीको स्वास्थ्यको शुभ स्वास्थ्यको कामना गर्दछु, स्वास्थ्य लाभको कामना गर्दछु। त्यो सिम्पल हो तपाईँको, के चाहिँ हुन्छ र? होइन, यसरी मिल्ने साथीहरू शर्मिला वाइबा, शर्मिला श्रेष्ठ राई एकदम मिल्ने साथीहरू पनि हुन् होइन। यसरी सँगै हिँडेको, सँगै एउटै ठाउँमा खाएको, जहाँ जाऊ जुनसुकै लफडामा पनि हामी सँगसँगै देख्थ्यौँ। तर एक्कासी यिनीहरू दुवैजनामाथि यसरी मनमुटाव भएर यसरी कुटाकुट गर्नु राजनीतिक छिरेको छ यसमा? धन्यवाद, धन्यवाद, सही हो। एउटै थालमा मार्सी भात खाएको दुर्गा प्रसाई, प्रचण्ड र केपी शर्मा ओली पनि हो नि त हो। आज एक आपसले स्विट एन्ड साइडको अर्डरसम्म भइसकेको छ भने त यो राज्यले सिकाएको हो क्या। पत्रकारमा चाहिँ राज्यले सिकाएको हो क्या। हेर्नुहोस् त, आज दुईवटा ठुला पार्टीहरूको ऊ चाहिँ एक आपसले बोलेछ, भोलि यही छुट्नु नि त। यही हाम्रो सम्मानित प्रधानमन्त्री होइन, मलाई मदन भण्डारी मार्ने सुपारी दिएको थियो भन्ने। आज उनीहरूसँग सरकारमा तालमेल छ। होइन, यस्तो कुराहरूलाई सामान्य भन्न मिल्ला र अलिकति अप्ठ्यारो ठाउँमा लगाएर ठ्याट्ट मर्देको भए के हुन्थ्यो होला अवस्था? हो, मरेर जान्थ्यो। यसलाई सामान्य भन्नु त मिल्दैन, तर राज्यले गरेको आतङ्क हेरेर त पत्रकार जस्तो एउटा देशको चौथो अङ्गलाई गोली हानेर मारेको छ एउटा थुन्ने राजधानीमा होइन। यो त्यो हेरिकन त अब यसलाई सिम्पल। शर्मिला वाइबाले एउटा आरोप के पनि लगाइरहेकी छिन् भने सानो बच्चा पनि मेरो साथमै थियो, छोरी, उनको छोरी साथमै थियो, त्यो बच्चामाथि पनि अट्याक गर्न खोजिएको थियो, बच्चालाई पनि एउटा हत्या गर्ने प्रयास गरिएको थियो भनेर आरोप पनि लगाइरहेकी छिन् नि। अब त्यो यथार्थमा हुन पनि सक्छ, नहुन पनि सक्छ। अब
शर्मिला वाइबाले त्यो गरेछन् भने अब शर्मिला श्रेष्ठले होइन मलाई उहाँले नै फोनमा बोलाए पनि हो राज्य किन मौन छ कि सबैभन्दा ठुलो कुरा राज्य मौन किन छ क्या राज्यले नै सिकाइराखेको छ हिजो अब उहाँहरूबाट त विभिन्न व्यक्तिहरूलाई हमला पनि भएको हो नि त अस्ति सोम शर्मामाथि त्यसरी हमला भयो नि त तर दोषी पत्ता लागेको छैन छैन खोज्ने प्रयास बाबा गरेको छैन एउटा पत्रकारलाई मार्ने मान्छेको असम्म छानबिन भएको छैन हेर्नुहोस् है यतिसम्म चाहिँ एउटा बेलुन उहाँहरूकै गल्तीले फुटाएकोमा छानबिन समिति बस्यो होइन बिचरा एउटा बेलुन व्यक्तिलाई लगेर थानामा राखी सजाय दियो छानबिन समिति बस्यो भने त्यहाँ जनताको छोरा मरेको छ दिन दहाडै गोली चलेछ पब्लिक एरियामा त्यत्रो मार्क्समा तर छानबिन खोइ यही कारणहरू त हो अनि अब हेर्दाखेरि अब एउटा सामाजिक अभियन्ता मात्रै नभएर एउटा मिडियाकर्मी पनि हुन् उहाँहरू होइन भनेपछि कता न कता राज्यको हात पनि हुनसक्छ कि यो हुँदैन भन्न सकिँदैन कि जुन शर्मिला श्रेष्ठले भनेकी छिन् यो चाहिँ कुनै राजावादीले गर्न लगाइएको अथवा दुर्गा प्रसाईले गर्न लगाइएको होइन यो चाहिँ हाम्रो सानो लेनदेनको उसले मात्रै हाम्रो यसरी मनमुटाव भएको भन्ने उता शर्मिला श्रेष्ठ राईले भनेकी छिन् भने यता शर्मिला वाइबाले यो अग्रिम प्लानिङ थियो मलाई चाहिँ यसरी झुक्क्याएर बोलाइयो यसरी कुटियो भनेर आरोप लगाएकी छिन् होइन ठ्याक्कै मुद्दा हेर्दाखेरि यो कुनै पनि पार्टीले उचालेको चाहिँ होइन तर यथार्थमा चाहिँ मलाई जानकारी छ उहाँहरू कुनै न कुनै पार्टीको शक्तिबाट के अरे परिचालित हो तर यो काण्डमा उहाँहरू नहोला होइन यो काण्डमा पार्टीकै तर्फबाट शर्मिलालाई हान्नुपर्ने त्यो मैले देखेको छुइनँ शर्मिला तर उहाँहरू पनि पार्टीको खोल ओढेर होइन कसैलाई दिदी र कसैलाई भाउजू भनेर खुट्टा टोक्ने चाहिँ हो यिनीहरू त दुवैजना शर्मिला श्रेष्ठ र शर्मिला वाइबा भने त एकदम जुझारो एकदम हक्की लेडी डन भनेर पनि चिन्ने गरिन्छ पछिल्लो समय लेडी डनै हो होइन चिन्नेको होइन लेडी डनै हो त यसरी आपसमा यसरी झगडा गर्नु अथवा यसरी कुटपिट गर्नु होइन ज्यानै लिने सम्मको प्रयास पनि गरिनु भन्ने जस्तो कुरोहरू पनि आयो यो चाहिँ कारण चाहिँ राजनीतिकै भनाइ हो तपाईँको राजनीतिकै हो भनेको यो हेर्नुहोस् न अहिले पार्टीका लडाइँ पार्टीभित्र पनि 2-3वटा भागहरू एउटै पार्टीभित्र 2-3वटा गुट एउटाले अर्कोलाई लडाइँ अर्कोले लडाइँ तपाईँ देखिराख्नु भएको छ अहिले शर्मिला वाइबा स्तुपा हस्पिटलमा हो इमर्जेन्सीमा छिन् हजुर टाँका लगाइएको छ सबैभन्दा संवेदनशील के हो भने उहाँको टाउकोमा चोट छ होइन यो भनेको एउटा क्रिटिकल हो भोलि यसले केही पनि हुनसक्छ त्यो भएर सबैले होइन यस मन्दिरबाट मैले जे गर्न सक्छु म गर्छु र सबैले मिलेर उहाँको सुस्वास्थ्यको कामना गरौँ र राज्य पनि सचेत हुनु पर्यो कि अहिले पछिल्लो समय सामाजिक सञ्जालमा फेरि जुन ऋतु बस्नेतलाई शर्मिला वाइबाले कुटेकी थिइन् त्यो फोटोलाई जोडेर र अहिले कुटा खाएको फोटो जोडेर ट्रोल बनाइएको छ अहिले दिन फर्केर आउँछ ठिक्कै पर्यो भन्ने एक व्यक्ति छन् एक पक्ष छन् भने एक पक्ष चाहिँ बिचारा भन्ने पक्ष पनि छन् होइन अब दिन फर्केर आउँछ त्यो भनेर अहिले यो स्थितिमा त्यो भन्नु अलिकति उचित पनि छैन तर पत्रकारमा चाहिँ म चाहिँ एउटा धार्मिक व्यक्ति भएर के हुन्छ अरूको लागि खनेको खाल्टोमा होइन स्वयं आफू एक दिन पर्छन् त्यो 100% हो होइन स्वयं पर्छन् होइन कसैलाई मार्छु भन्दा आफै मरिन्छ होइन यो स्वयं हो त्यो कता कता अलिकति मिल्दोजुल्दो चाहिँ देखिन्छ नि अब यिनीहरूको मुद्दा कहाँसम्म पुग्ला त केसम्म होला अथवा सत्य तथ्य छानबिन होला कि नहोला दोषीलाई कारबाही होला कि नहोला निर्दोषलाई न्याय पाउला कि नपाउला अब एउटा चाहिँ के भन्छु भने दोषीलाई कारबाही हुनैपर्छ त्यो दोषीलाई कारबाही हुनु हुँदैन भन्दिनँ तर उहाँहरूको बिचमा एउटा दिदी बहिनीको जुन एउटा सम्बन्ध थियो आवेशमा आएर जे भयो भयो अब दुईजनै मिलापत्रमा गएर अब आउने दिनहरूमा चाहिँ यस्ता किसिमको कार्यहरू गर्दिनँ भनेर सम्झौता गर्नु नै उचित देख्छु कुनै पनि दोषीलाई सजाय दिएर कानुनी कटघरामा उभाएर उसलाई दण्डित गराउनु मात्रै त्यो होइन होइन उसलाई चेतना दिनु होइन र अब आउँदो भविष्यहरूमा यस्ता काम नगर्नु बनाउनु नै राज्यको र हाम्रो समाजको सबैभन्दा ठुलो दायित्व हो होइन कसैलाई जेल लाँदैमा कठाघरामा राख्दैमा थुन्दैमा त्यो मान्छे सुध्रिन्छ भन्नु छैन झन् उग्र भएर आउँछ मैले देखेको छु होइन
साना साना चोरी केसमा के अरे परेका मानिसहरू निस्केपछि होइन ज्यान मारा डकैती जस्ता ठुला ठुला अपराध गर्नेहरू भएका छन् भने मानिसलाई जेलै राख्नु र सजाय नै दिनु त्यो होइन होइन उहाँहरूलाई सुध्रिने मौका दिनु र एउटा दिदी बहिनीको हिजो जुन सम्बन्ध थियो त्यही सम्बन्धलाई गाँसेर होइन अरूको लागि कसैको लागि पनि नराम्रो होस् भनेर अरूको घर बिगार्ने काम चाहिँ नगरौँ। अब शर्मिला बहिनीले भनेअनुसार पनि उहाँको घर बिग्रियो यो भनेर हुँदै पनि